भर्खरै भारतलाई ठूलो झड्का, गोर्खा सैनिकले बचाइदिएको देश भारत स्तब्ध, गोर्खा सैनिक भर्ती बन्द गर्ने नेपाल सरकारलाई ठूलो दबाव। दर्शकबिन नमस्कार, तपाईँ यदि नेपालले भारतमा गोर्खा सैनिक भर्ती बन्द गरोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो सेयर गर्न नभुल्नुहोला, किनभने नेपाल सरकारलाई गोर्खा सैनिक भर्ती बन्द गर्न र फिर्ता लिन ठूलो दबाव परेको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिम सम्म हेरेर सक्दो शेयर गर्नुहोला। सकिन यदि हाम्रो च्यानल युवा नेपालीमा अझै पनि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भारतले नेपाली गोर्खा सैनिकलाई नेपालको सबैभन्दा नजिकको मित्र छिमेकी देश चीनसँग लड्न पठाएको भन्दै विभिन्न स्तरबाट विरोध भइरहेका छन्। चीन भारतको सीमावर्ती क्षेत्र लद्दाखमा यति बेला चीन र भारतको युद्धमय स्थिति बनिरहेको छ। सोही स्थितिलाई मध्यनजर गर्दै भारतले लद्दाख क्षेत्रमा 12 बटालियन गोर्खा सैनिक खटाइसकेको छ। यसैबीच ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चर्को विरोध गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले गोर्खा भर्ती सम्बन्धी त्रिदेशीय सम्झौता तत्काल खारेज गर्न सरकार समक्ष चर्को माग समेत गरिरहेको छ। मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले आइतबार एक विज्ञप्ति जारी गर्दै चीन विरुद्ध गोर्खा सैनिक प्रयोग गर्न देखाएकोले गोर्खा सैनिक सम्बन्धी त्रिदेशीय सम्झौता तत्काल भङ्ग गर्नुपर्ने माग राखेका छन्। भारतले गोर्खा सैनिकलाई नेपालको घनिष्ठ मित्र चीनका विरुद्ध प्रयोग गर्न लद्दाखमा हालै तैनाथ गरेको विषयसँग प्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको गम्भीर ध्यान आकर्षण रहेको जानकारी दिएको छ। भारतले चीन विरुद्ध तयार पारेको बटालियनमा नेपाली र नेपालकै मित्र राष्ट्रसँग लड्न खोजेको नेपालको बुझाइरहेको छ। नेपाल र नेपाली मित्र चीन विरुद्ध नेपाली नै लड्नुपर्ने अवस्थालाई अध्यक्ष नेपालले विडम्बनापूर्ण भनेका छन्। भारतले नेपाललाई जबरजस्ती चीनको शत्रु बनाउने परिस्थितिमा पुर्याउन लागेको भन्दै उनले परिस्थिति भड्किनु भन्दा पहिला नै आवश्यक कदम चाल्न नेपालले आग्रह गरेका छन्। उनले भनेका छन्, परिस्थिति भड्किनु भन्दा पहिल्यै नेपालले प्रभावकारी सावधानी अपनाउनु पर्दछ र त्यो भनेको गोर्खा भर्ती सम्झौता रद्द गर्नु नै भनेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका दृढ मान्यता रहेको छ माग गर्दै अध्यक्ष नेपालले भनेको छन्, चीन विरुद्ध गोर्खा सैनिकको प्रयोग मित्र घात रहेको बताएका छन्। उनले गत आइतबार विज्ञप्ति जारी गर्दै इन्डियाले माताहतको गोर्खाली सेनालाई नेपालको घनिष्ठ मित्र चीनका विरुद्ध प्रयोग गर्न लद्दाखमा हालै तैनाथ गरेको विषय प्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको गम्भीर ध्यान आकर्षण रहेको बताएका छन्। इन्डियाले चिनिया सैनिक विरुद्ध विकास बटालियन 39 GR र 41 GR का झन्डै 4000 गोर्खाली सैनिक परिचालन गरेर नेपाल चीन सम्बन्धमा अप्ठ्यारो र धाजा पार्ने डरलाग्दो खेल खेलेको बताएका छन्। नेपाल र नेपालीको निकटतम मित्र चीनका विरुद्ध इन्डियाका पक्षबाट नेपालीले नै लडिदिनु पर्ने यो विडम्बनापूर्व युद्धले नेपाललाई जबरजस्ती चीनको शत्रु बनाउने परिस्थितिमा पुर्याउने हुँदा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपाल सरकारलाई तत्काल सन् 1947 नोभेम्बर 9 गोर्खा भर्ती सम्बन्धी त्रिदेशीय सम्झौता रद्द गरी त्यहाँ कार्यरत नेपाली युवाहरूलाई हात हतियार सहित नेपाल फर्कन आदेश जारी गर्नुपर्नेमा तीव्र माग गरेका छन्। यदि गोर्खा भर्ती सम्झौता तत्काल रद्द नगर्ने हो भने चीन र इन्डिया बीच अनुपेक्षित रूपमा युद्ध भड्किएका खण्डमा नेपाल इन्डियाको पक्षबाट चीन विरुद्धको युद्धमा सामेल भएको मान्न कर लाग्ने रहेको छ। तसर्थ परिस्थिति भड्किन दिनु भन्दा पहिले नै नेपालले प्रभावकारी सावधानी अपनाउनु पर्छ र त्यो भनेको गोर्खा भर्ती सम्झौता रद्द नै हुने हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको दृढ मान्यता रहेको भन्दै फणीन्द्र नेपाल अध्यक्ष ग्रेटर मोर्चाले यस्तो माग गरेको छ। सोही स्थितिलाई मध्यनजर गर्दै भारतले नेपाली गोर्खा सैनिकलाई नै नेपालको सैन्य सबैभन्दा नजिकको छिमेकी देश चीनसँग लड्न पठाएको भन्दै नेपालका विभिन्न स्तरबाट विरोध पनि हुँदै आएका छन् भने सरकारलाई भारतमा गोर्खा सैनिक भर्ती बन्द गर्नको लागि यति बेला चर्को विरोध र चौतर्फी दबाव परिरहेको छ। दर्शक बहिनी, यसैबीच अर्को खबरलाई लिएर आएका छौँ। कोरोना महामारीका कारण भारतसँगका सीमावर्ती क्षेत्रमा नाका बन्द भएपछि सीमावर्ती नेपालीको किनमोल प्रवृत्ति फेरिएको छ। लकडाउन निषेधाज्ञाले व्यापार व्यवसाय प्रभावित भए पनि विगतमा किनमोल गर्न भारत पुग्ने नेपालीहरू नेपालमा नै किनमेल गर्न रहेका छन्। यस्तै प्रदेश नम्बर 5 का सीमावर्ती क्षेत्र नेपाली
बजारमा पनि व्यापार बढेको छ। नेपालगञ्ज बुटल भैरवा कृष्णनगर क्षेत्रका बजारमा किनमेल बढिरहेको हो। सीमावर्ती भारतीय बजार रुपडियामा सामान किन्न जाने उपभोक्ताका स्थानीय बजारमै निर्भर भएका छन्। सियोदेखि ठुल्ठुला मेसिनरी सामानको आयात हुँदा दैनिक 1 अर्बकै कारोबार भारतमा हुने गर्दथ्यो। नेपालगञ्ज उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष नन्दलाल वैशालीले लकडाउन व्यापारको अनुभव सुनाएका छन्। भारतीय सामान 80% कालोबाजारी भएर आउँथ्यो, अहिले त्यो ठप्प छ। ठुला व्यापारीले कर तिरेर ल्याउने भएकोले राजस्व पनि बढेको छ। होलसेलको कपडा व्यवसायी वैशालीले आफ्नो कारोबारमा 200% वृद्धि भएको बताएका छन्। सस्तो पाउने भन्दै नेपाली उपभोक्ता दैनिक उपभोग्यका लागि खाद्यान्न किन्न रुपडिया जाने गरेका थिए। नेपालगञ्ज किराना व्यवसायी महासंघका अध्यक्ष खडाधर भण्डारीले स्वदेशी खाद्यान्न उद्योग फस्टाइरहेको बताएका छन्। खाद्यान्न किन्ने थोक बिक्री 70% र खुद्रा बिक्री 40% बढेको उनको भनाइ छ। डाबर लिभरका सामान नेपालमै सस्तो पाइन्थ्यो, उपभोक्ताले भारतमा गएर किनेर ल्याउँथे। नेपाली चियापत्ती नै राम्रो भए पनि भारतीय किन्थे, वनस्पति घिउ नेपालबाटै जान्थ्यो, उता गएर ल्याउँथे, भण्डारीले भनेका छन्। अहिले स्वदेशी उद्योग पनि फस्टाएका छन् भने उपभोक्ता पनि नेपाली उत्पादनमा बानी पारिसकेका छन्। दर्शकबिन, उनका अनुसार विगतमा खाद्यान्न मात्र दैनिक 5 करोड रुपियाँ जतिको आयात हुने गर्थ्यो। लकडाउनका कारण बेला भाट भटेनीले खाद्यान्न बजार नियन्त्रण गरेर मद्दत गरेको जिक्र समेत गरेका छन्। दर्शकबिन, पछिल्लो समय भारत नेपालको सम्बन्ध बिग्रिरहेको छ र सीमावर्ती क्षेत्रमा पनि कोरोनाको कारणले पुरै नेपाल भारत सीमावर्ती क्षेत्र सिल नै रहेका छन्। पछिल्लो समय नेपाली र भारतीय जनमासमा पनि दुश्मनी सुरु भइसकेको छ। यो कारण हो सीमावर्ती क्षेत्रमा भारतले मिच्दै आएको नेपाली भूभाग। दर्शकबिन, हो कालापानी लिपु लेक लिम्पुवा धुरा जस्ता हाम्रा भूभाग नेपालका भएर पनि भारतले आफ्नो बताउँदै आएको छ। सही कारणले पनि पछिल्लो समय नेपाल भारतको सम्बन्ध चिसिँदै गएको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय कालापानी।